बिरगंज महानगरपालिका में आएको छौ र त्यहाँनिर चाहिँ रैली प्रोग्राम भइरहेको छ बिन्दवासनी आधारभूत नेरावी विद्यालयमा, जहाँ कक्षा 4 र 5 का विद्यार्थीहरूलाई तपाई हेर्न सक्नुहुन्छ। र यहाँका विद्यार्थीहरू एकदमै एक्टिभ विद्यार्थीहरू छन्। उहाँहरूले चर्पीको महत्त्वको बारेमा बताउँदै हुनुहुन्छ र गाउँ गाउँमा यसको महत्त्व र गाउँ गाउँमा यो रैलीले के विकास गर्छ भने चर्पी अति नै आवश्यक कुरा हो र चर्पी बिना केही पनि हुँदैन। यहाँको चाहिँ मेन नारा चाहिँ के छ भने मोटर गाडी रूप सिङ्गार चर्पी बिना सब बेकार। भन्नुको तात्पर्य के रहेछ भने कि जे जति सिङ्गारे जे जति सुविधा भए पनि यदि हाम्रो घरमा चर्पी छैन भने हामीलाई त्यो सिङ्गारिएको कुनै पनि कार्य मोटर गाडी सानको कुराहरू पनि केही पनि छैन। अर्को चाहिँ हाम्रो छ मर्दको मोच सान हो चर्पीले हगल पहिचान हो। भनेको तात्पर्य के छ भने चर्पी एकदमै महत्त्वपूर्ण बिन्दवासिनी केउनिया हाम्रो स्कुलको नाम श्री बिन्दवासिनी निराधारभूत विद्यालय स्कूल हम कक्षा 5 में पढ़ेनी। हमारा घर में चर्पी बाटे सभी लोग चर्पी के प्रयोग करेला सभी के घर चर्पी बाटे वो भी प्रयोग करेला। हम भी साथी संग मो सिखा कि साथीहरूलाई सिकाउँछु कि टोइलेट बनाउनको लागि टोइलेटमा जानु रोग लागेपछि बिमारी हुन्छ। हजुरको नाम के पर्यो? मेरो नाम अमिर मिया, म यो बिरवासनी नेरा प्रावी केउनियाको प्रह। हजुर सर, तपाईँको आज स्कुलमा चाहिँ हामीले सुनेको कार्यक्रम हुँदैछ, के को उपलक्ष्यमा यो कार्यक्रम भइरहेको छ? सर सफाइ आज चाहिँ तपाईँले चाहिँ एउटा ब्यानर राख्नु भएको छ 19 नोभेम्बर वर्ल्ड टोइलेट डे, होइन? आई थिङ्क यो चाहिँ विश्व शौचालय दिवसको कुरा हो। आज चाहिँ के भइरहेछ तपाईँको विद्यालयमा? हाम्रो विद्यालयमा अधिकांश विद्यार्थीहरू दलित छात्र छात्राहरू छन्। हजुर सर, हाम्रो दलित छात्र छात्राहरूलाई पहिले हामी त्यो भन्ने कि आज सरसफाइ दिवस हो, त्यसपछि हामी दुर्पय र दलित बस्तीमा लग्छौँ, दलित बस्तीमा शौचालयको बारेमा हामी बताउँछौँ, त्यसपछि फेरि हामी विद्यालयमा आउँछौँ। ए हजुर, अनि के कस्तो छ तपाईँको गाउँतिर शौचालयको व्यवस्थाहरू छ कि विद्यार्थीहरू बाहिरै गइरहेका छन्? शौचालयको व्यवस्था छ गाउँघरमा। गाउँघरमा छ? तपाईँको स्कुलमा चाहिँ शौचालय छ कि छैन? शौचालय छ। अनि शौचालयलाई सफा गर्नुहुन्छ, कति दिनमा सफा गर्नुहुन्छ? हाम्रो दिनहुँ सफा हुन्छ। दिनहुँ सफा हुन्छ। विद्यार्थीलाई चाहिँ हात धुने तरिकादेखि लिएर शौचालयमा प्रयोग गर्नुपर्छ भन्ने कुराको जानकारी छ? जानकारी छ, पहिले पनि कार्यक्रम भए थियो, महानगरपालिकाबाट आउनुभएको थियो, सब जानकारी गराइसक्नु भएको थियो। हजुर हजुर, अनि पहिलेको तुलनामा अहिले के कस्तो तपाईँलाई सुधार छ? पहिलेको तुलनामा सुधार छ, विद्यार्थीहरू शौचालयमा जान्छन्, जल चेक्न छ, तिनीहरू साबुन पानीले हात धुन्छन्। हजुर हस् सर, धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ पूजा कुमारी राम हो, गरी हामी भर्खरै 2 महिना पहिल्यै हामीहरूले चर्पी बनायो शौचालय। चर्पी बनाउँदाखेरि के भयो, हामीहरूलाई आफ्नो घरमा पनि सुविस्ता पायो, बाहिर जानु पर्दैन, टाइमली खाना पनि खान्छौँ। अनि नहुँदाखेरि के चाहिँ बाहिर जाँदाखेरि मान्छेहरू आउँछ त उठ्नु पर्थ्यो, जिस्काउँथ्यो, र त्यो धेरै प्रकारको डर पनि हुन्थ्यो कि बाहिर जाँदाखेरि यस्तो हुन्छ भनेर। तर अब चाहिँ डर केही छैन, हामीहरू सबै सुखी छौँ र राम्रोसँग। चर्पी बनाएपछि तपाईँहरूलाई चाहिँ धेरै सुविधा भएको छ भन्नुको अर्थ होइन? चर्पी नबनाउँदाखेरि चाहिँ के कस्तो समस्याहरू हुन्थ्यो, जस्तै अलिकति बताउनु न तपाईँ? जस्तै बाहिर जाँदाखेरि केटाहरू पनि धेरै हुन्छ त जिस्काउँथ्यो। हजुर, तर अनि त्यही डरले टाइमली खाना पनि खाँदैन थियो कि बाहिर जानु पर्थ्यो, अनि के त पनि धेरै दुःख थियो। अनि बाहिर जाँदाखेरि दिनमा कता जाने धेरै मान्छे रहन्छ त्यो अनि दुःख थियो हामीहरूलाई। अनि नाम कति पर्यो? रामेश्वर सुनार। कितना नम्बर वार्ड में रहे नी? 19 नम्बर वार्ड। कौन गाँव? बीरगंज महानगर पालिका बिंदवास में। क्यों नहीं अपने अभी नया चर्पी बनाई नहीं है? हाँ। चर्पी ना रहे तब कैसी समस्या होत रहे अपने के? दिक्कत रहे, जैसे कि अब सुविधा अभी चर्पी बनैला से बहुत सुविधा बाटे।
पहले कैसन कैसन समस्या होत रहे अपने के जब चल पीना रहे थे बाहर जाए से पूरे ना अच्छा बोले से जी धन्यवाद नमस्ते हजुर का नाम की पर्यो मेरो नाम पुरुषोत्तम उपाध्याय हजुर जी के काम गर्नुहुन्छ म यो मन्दिरको पुजारी अनि मन्दिरमा चाहिँ के कस्तो व्यवस्था छ चर्पीको व्यवस्था छ चर्पीको व्यवस्था त छ अनि चर्पीको सरसफाई सरसफाईहरू पनि भइ नै रहेछ अब यहाँ हाम्रो यो धर्मशालामा एचएसभित्रै व्यवस्थाहरू छ हजुर बाहिर चर्पीको अलिकति हामीलाई समस्या नै छ तैपनि यहाँ वडा कार्यालय भएको हुनाले वडा अध्यक्षजीले पनि यहाँ अब स्विपर जुन यहाँ आउँछन् नि काम गर्न तिनीहरूले यसो सरसफाइहरू गरिदिन्छन् भन्नुपर्दा पहिलेको तुलनामा अहिले धेरै नै हामी व्यवस्थित छौँ भन्नुपर्छ अनि पहिले चाहिँ के कस्तो समस्याहरू भोगिराख्नु परेको थियो धेरै समस्या भोगिरहनु परेको थियो बल्ल बल्ल त हामीले बिरगज नगरपालिकाबाट नै यो गाउँ नै हुँदाखेरि हामीले त्यो शौचालयको निर्माण गराएको थियौँ जुन अहिले यो धर्मशालाको पछाडि छ पछि गएर हामीले त्यसलाई संरक्षण पनि गऱ्यौँ किनभने यहाँ मन्दिरमा कुनै प्रकारको समितिहरू थिएन अब समिति नभएको हुनाले अब गुठी संस्थानबाट चल्ने भएको हुनाले अब हामी मन्दिरका पुजारी मन्दिरकै सरसफाइ र पूजामा व्यस्त हुन्थ्यौँ अब टोयलेटको चाहिँ धेरै नै समस्या थियो र जुन अहिले पनि लगभग हामीले त्यो समस्या नै छ भन्नुपर्छ अब वडा अध्यक्षजीले हामीले भनेका छौँ र यहाँ अब शौचालयको एउटा निर्माण गर्ने भन्ने कुराहरू पनि चलिरहेछ अहिले अब समितिले एउटा शौचालय पनि बनाउनुपर्छ भन्ने सोच राखेको छ र भएको शौचालयलाई अहिले सरसफाइतिर हामी गएको छौँ सरसफाइ गर्दै काम चलाइरहेको छौँ अनि यो मन्दिरमा जति पनि पुजारीहरू आउनुहुन्छ यदि उहाँ चाहिँ बाहिर जान खोजिराख्नु भएको छ भने समितिको शौचालयमा जानुहुन्छ कि मन्दिरको शौचालयमा अनि यो त यहाँ भएको सबै शौचालय त मन्दिरकै शौचालय हो अब उतातिर फोहोर भएर अप्ठ्यारो भयो भने हामीले धर्मशालाकै माथि खोलिदिने गरेका छौँ अब आएको यात्रीलाई त पूजा गर्ने दर्शनार्थीलाई त हामीले सुविधा दिनुपर्ने हाम्रो कर्तव्य हो र हामीसँग जे छ त्यसैमा हामीले सेवा गरिरहेको छौँ तर भन्नु नै पर्दाखेरि चर्पीको चाहिँ यो मन्दिरमा अत्यन्त खाँचो छ जुन व्यवस्थित तरिकाले यो मन्दिरमा जस्तो व्यवस्थित तरिकाको एउटा शौचालय हुनुपर्ने हो त्यो चाहिँ छैन तपाईँ यो कुरालाई चाहिँ एकचोटि वडा अध्यक्षसँग कुरा गर्नुभएको थियो होइन हामीले वडा अध्यक्षसँग भनिसकेछौँ उहाँले रियलाइज गर्नुभएको छ त्यो कुरालाई किनभने उहाँको वडा कार्यालय पनि हामीले तत्कालीनको लागि यहीँ मन्दिरमै व्यवस्था गरेका छौँ र त्यो वडा कार्यालय व्यवस्था गरेकै हुनाले नै मलाई लाग्छ कि यहाँ अब स्विपरहरू आउँछन् र सरसफाइ पनि हुन्छ त्यसले मन्दिरलाई फाइदा नै दिएको छ कुनै घाटा भएको छैन तर पनि अब उहाँले पनि अब आफ्नो पकेटबाट बनाउने होइन अब नगरपालिकामा उहाँले कुरा राख्नुभएको छ यहाँ शौचालयको खाँचो छ भनेर र आउने अरू नेताहरूलाई पनि राखेका छौँ र हामीले कुनै दाताहरूलाई पनि राखेका छौँ अन्य गाउँपालिकाहरूलाई पनि हामीले भनेका छौँ हामीले एउटा शौचालयको खाँचो छ जताबाट होस् हामी त्यो व्यवस्थातिर लाग्छौँ गर्नुपर्छ भन्ने सोच वडा अध्यक्षजीको पनि छ र उहाँले पनि यहाँ एउटा शौचालय राम्रै निर्माण होस् भन्ने कुरा प्रदेश सरकार समेतमा राखिसक्नु भएको छ अब हजुर एउटा पुजारी बाबा होइन अनि हाम्रो चाहिँ पूर्णत सोच छ कि जुन घरमा चाहिँ तुलसीको हुन्छ देउताको बास हुन्छ त्यो घरमा चाहिँ चर्पीको निर्माण नहुनुपर्ने यस्ता वृद्धहरूको सोच छ त्यसलाई तपाईँ के भन्नुहुन्छ के त्यो गलत सोच हो किनभने पहिले मान्छेहरू खुल्ला दिशामै गएर दिसा पिसाब गर्ने गर्थे अब रूढिवादी परम्परा अनुसार अब शौचालय यहाँ हुनु हुँदैन किनभने अहिले पनि म के हेर्छु भने गाउँघरमा शौचालय छ तर पनि मान्छे बाहिर गइरहेको हुन्छन् मैले कतिलाई सोद्धाखेरि भर जाइ भन्छन् हाम्रो यो मधेसको हिसाबले भर छ भरेपछि त त्यसलाई निकाल्ने साधन अप्नाउनु पर्छ त्यो साधनहरू छ खर्च गर्न चाहँदैन मान्छे के भयो भनेदेखि अलिकति स्वार्थी टाइपको भए त्यो हिसाबले गर्दा हो त्यो शौचालय घरमा बनाउनु हुँदैन भन्ने हाम्रो कुनै शास्त्र ग्रन्थमा त्यो कुरा लेखेको चाहिँ होइन किनभने हामीले आफ्नो प्रतिष्ठाको लागि नै भन्यो भनेदेखि धार्मिक दृष्टिकोणले भन्यो भने सर्वप्रथम शौचालयकै आवश्यकता छ किनभने हामी बिहानै उठेर पहिला शौच गर्छौँ तत्पश्चात हामी आफ्नो शरीर शुद्ध गर्छौँ स्नान गर्छौँ यो हाम्रो धर्म अन्तर्गत नै परेको हुन्छ र हाम्रो घरको छोरीबेटीहरू बाहिर जान्छन् त्यो बाहिर वास्तवमा बाहिर जानुपर्ने होइन त्यसको लागि सानै घर भए तापनि शौचालय भए पनि त्यसलाई सफा गरेर राख्यो भने त्यसबाट कुनै प्रकारको रोग पनि हामीलाई लाग्दैन त्यो पहिलेको मान्छेको सोच थियो यहीँ शौचालय नै घरमा भएपछि त्यसले नै हामीलाई रोग बढ्ला अथवा त्यो राम्रो हुँदैन भन्ने जुन सोच हो त्यो गलत सोच हो हामीले त्यसलाई परिवर्तन गर्नुपर्छ र त्यो वास्तवमा हामीले शौचालय आवश्यक कुरो हो प्रमुख आवश्यक कुरो हो त्यसकारण हामीले त्यसलाई बनाउनुपर्छ सबैलाई म
आग्रह गर्छु कि यस्तो कुनै धर्मशास्त्रले भनेको छैन कि शौचालय बनाउनु हुँदैन, शौचालय बनाउनु पर्छ घरमा, त्यसलाई सफा राख्नुपर्छ, जसरी आफूलाई सफा राखिन्छ त्यस्तै प्रकारले शौचालयलाई पनि सफा राख्नुपर्छ, घर आँगनलाई सफा राख्नुपर्छ, अनि मात्रै हाम्रो संस्कृतिको पनि विकास हुन्छ। धन्यवाद।